नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङसँग एनसेलको पुँजीगत लाभ कर बारे सर्वोच्च अदालतको फैसलापछि उब्जिएको विवाद सम्बन्धमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541400906, टेलिफोन नम्बर पुनः एकपटक 5541400906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रतिपक्षी र सत्तारूढ दलकै सांसदहरूले एनसेलको कर घटाउने गरी फैसला गर्ने न्यायाधीशहरूलाई महाभियोग लगाउनु पर्ने माग गरेका छन्। सर्वोच्चको पछिल्लो निर्णयले राज्यलाई अर्बौं रुपियाँ घाटा भएको, न्यायाधीशहरू पनि भ्रष्टाचारमा डुबेको सांसदहरूले आरोप लगाएका छन्। 12औं पटकको सेयर बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर तिर्न आनाकानी गर्दै आएको एनसेलको माग अनुसार नै सर्वोच्चको पछिल्लो फैसला आएको र एनसेललाई 18 अर्ब रुपियाँ बढी कर छुट दिएको भन्दै सांसदहरू आक्रोशित भएका छन्। 2073 सालमा लेखा परीक्षकको कार्यालयले 75 अर्ब रुपियाँ हाराहारीमा सर्वोच्चले एनसेलले चाहिँ सरकारलाई कर तिर्नुपर्ने भनेर चाहिँ निर्णय गरेको थियो। सोही निर्णय अनुसार नै, सोही प्रतिवेदन अनुसार नै सर्वोच्च अदालतले परमादेश समेत जारी गरेको छ। 12औं पटकसम्म आइपुग्दाखेरि पछिल्लो समय कर छुट दिने बहानामा विभिन्न उन्मुक्ति दिन लागि चाहिँ खेल भइरहेको भनेर आरोप पनि आइरहेको छ। यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। ठुला कम्पनीहरू एकपछि अर्को बहानामा कर उन्मुक्ति खोज्दै गर्दाखेरि यसले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कतिको प्रभाव पार्छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। एनसेललाई कर छुट दिने न्यायाधीशहरू विरुद्ध के अब साँच्चीकै संसदीय कारबाही प्रक्रिया बढ्छ या बढ्दैन, कसरी चाहिँ सांसदहरू अगाडि बढ्छन् भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज नेकपाका प्रमुख सचेतक देव गुरुङ हाम्रो स्टुडियोमा नै आउनु भएको छ। गुरुङज्यू हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। एनसेलको पुँजीगत लाभ कर छली सम्बन्धमा यो पटक पटक विवाद बन्दै आएको छ। पछिल्लो समय अब यो निर्णय गर्ने चाहिँ फैसला सुनाउने न्यायाधीशहरू विरुद्ध चाहिँ महाभियोगसम्मको माग आइरहेको छ सांसदहरूबाट। कसरी लिनु भएको छ यसलाई? अब निश्चय पनि यो एनसेलको पुँजीगत लाभ कर सम्बन्धी विषयमा पछिल्लो सर्वोच्च अदालतको पूर्ण इजलासले उन्मुक्तिको चाहिँ जुन व्यवस्था गरेको छ त्यो बेठिक भयो, त्यो त्रुटिपूर्ण भयो भन्ने चाहिँ कुरा चाहिँ निश्चित रूपले हो। तर त्यही कुराको आधारमा महाभियोगको प्रसङ्गको सन्दर्भ सायद हो भन्ने लाग्दैन। किन भन्दाखेरि अदालतमा भएका त्रुटिहरू, कमी कमजोरीहरूको सन्दर्भमा अदालती प्रक्रियाबाटै सुधार गर्ने विषय हो। कसैले उठाए होलान् त्यो महाभियोगको कुरा, तर संसदमा यो यतिखेर महाभियोगको प्रसङ्ग र सन्दर्भमा उठेको विषय चाहिँ देखिँदैन। केही दिन अगाडि पनि सांसदहरूले महाभियोगकै प्रसङ्गमा अब काङ्ग्रेस सांसद र प्रतिपक्षी काङ्ग्रेस र अब सत्तारूढ दलकै अधिकांश सांसदहरूले हिजो पनि संसदमा धेरै जसो समय सांसदहरूको यो महाभियोगकै विषय उठेको थियो। अब महाभियोग लगाउनुपर्छ भन्ने अब के यो कसरी लिनुहुन्छ यसलाई चाहिँ? अब निश्चित रूपले यो एनसेल सम्बन्धी कर निर्धारणको विषयमा बैठक गर्यो सर्वोच्च अदालतको फुल बेन्चले भन्ने कुरा चाहिँ त अधिकांशले उठाइरहेको अवस्था छ। तर महाभियोगको प्रसङ्ग र सन्दर्भ एकाध सांसदहरूले उठाउनु भएको भए तापनि अहिले चाहिँ महाभियोगको प्रसङ्ग र सन्दर्भ हो भन्ने लाग्दैन। चाहिँ धेरै सांसदहरूले उठाउनु भएको छ हिजो। अब पार्टीगत लाइन होइन, विरोध त गर्नु भएको छ, मतलब के अरे यो निर्णयको चाहिँ विरोध त गर्नु भएको छ अधिकांश सांसदहरूले। तर चाहिँ महाभियोगको प्रसङ्ग उठेको चाहिँ अब एकाध कसैले प्रसङ्गवश उठाएको भए त्यो अलग कुरा हो, तर महाभियोगकै रूपमा उठेको विषय चाहिँ हो भन्ने लाग्दैन। के तपाईँलाई सर्वोच्च अदालतले फुल बेन्चबाट यो गरेको फैसला त्रुटिपूर्ण भयो भन्ने लागिरहँदाखेरि यसको विकल्प चाहिँ के हो त? अब महाभियोगको उसमा पनि यसको विकल्प भनेको अदालतले गरेका कमी कमजोरीहरूको सन्दर्भमा अदालती प्रक्रियाबाटै चाहिँ तपाईँको सुधार गर्ने हो भन्ने लाग्छ। त्यसकारणले अहिले फुल बेन्चले चाहिँ 5 सदस्यीय पूर्ण इजलासले चाहिँ जुन निर्णय गरेको फैसला गरेको छ त्यसमा पुनरावलोकन गर्नुपर्ने भयो भने 7 जना या 9 जनाको चाहिँ
बृहत पूर्ण इजलास बनाएर चाहिँ रिभ्यू गर्ने हो भन्ने लाग्छ। त्यसकारणले मलाई लाग्छ अदालती प्रक्रियाबाटै रिभ्यू गर्न सकिने बाटो भएको हुनाले त्यही प्रक्रियाबाटै यसलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। यदि सुधार भएन भने तपाईले भनेको प्रक्रियामा गएर सुधार भएन भने अन्तिम विकल्प के हो? मलाई लाग्छ सुधार हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। किन भन्दाखेरि सिङ्गो राज्य सरकार सबै राज्यका अङ्गहरू भ्रष्टाचारको विरुद्धमा चाहिँ छ, कमिसन तन्त्रको विरुद्धमा चाहिँ छ। राज्यलाई मतलब कर घाटा गराउनु हुँदैन, राजस्व चाहिँ तिर्नु हुँदैन, कर तिर्नु हुँदैन भन्ने पक्षमा छैन। किन भन्दाखेरि राज्यले चाहिँ मतलब उठाउने करहरू कानुन अनुसार कानुनसम्म ढङ्गले उठाउनुपर्छ भन्ने कुरामा चाहिँ मूल स्पिरिट त्यो दिशातर्फ भएको हुनाले सरकारको राज्यको सबैको त्यो स्पिरिट भएको हुनाले चाहिँ मलाई लाग्छ कतिपय अदालतका कतिपय निर्णयहरूमा त्रुटिपूर्ण भएछ भने पनि चाहिँ त्यसलाई चाहिँ सुधार गर्दै गर्दै लैजाने प्रक्रियामै जान सकिन्छ। गुरुङज्यू, तपाईँ सत्तारूढ दलको प्रमुख सचेतक हुनुहुन्छ। संसदमा पनि तपाईँ 2/3 बहुमत छ, तपाईँलाई बकाइदा निर्णय गर्न हरेक कुराहरूमा सहज पनि छ। यस्तो अवस्थामा जस्तो यो जुन निर्णय आयो सर्वोच्चको, यो निर्णयले धेरै अर्थतन्त्रमा नै प्रभाव पर्ने गरी यो निर्णयबाट चौतर्फी आलोचना भइरहेछ। यो बेलामा तपाईँले खुट्टा कमाउनु भयो अथवा यो संसदीय अधिकार प्रयोग गर्न नचाहिहालेको अवस्था हो अथवा के हो? यो यदि मैले यति मात्रै भन्नु खोजेँ, यदि यो निर्णय त सचिएन भने चाहिँ के अन्तिम विकल्प के गर्नुहुन्छ? होइन, सचिएन भने भन्ने कुरा हाइपोथेटिकली रूपले सोच्ने कुरा एउटा पार्ट हो। तर यो त वर्षौं भइसक्यो नि यो निर्णय। त्यो कुरा त्यही बेलामा सोच्ने कुरा भयो होइन। त्यहाँदेखि अस्ति भर्खरै चाहिँ तपाईँको 75 साल माघ 23 गतेको दिन सर्वोच्चको फुल बेन्चले नै तपाईँको 61 अरब चान्चुन चाहिँ लाभ कर लागेको छ, त्यो चाहिँ भुक्तानी गर्नुपर्छ भनेर चाहिँ एनसेलले भुक्तानी गर्नुपर्छ भनेर आदेश दिएको अवस्था हो र त्यो आदेश मूलभूत रूपमा ठिक थियो भन्ने चाहिँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो आदेश फलो गर्नु पर्थ्यो, त्यो आदेश लागू गर्नु पर्थ्यो भन्ने चाहिँ हो। तर त्यसपछि चाहिँ तपाईँको गएको वैशाख महिनामा चाहिँ त्यो आदेशको विरुद्धमा चाहिँ एनसेलको तर्फबाट चाहिँ पुनर्अपिलको लागि चाहिँ अदालतमा गयो। अब एनसेलको पुँजीगत लाभ करको विषयमा फुल बेन्चले निर्णय गरिसकेपछि त्यो रिट निवेदन लिने कि नलिने भन्ने अप्सन थियो अदालतलाई चाहिँ, तर अब चाहिँ निवेदन लियो। अब निवेदन लिइसकेपछि अब फुल बेन्चले गरेको निर्णयको बारेमा पुनरावलोकन गर्नु पर्दाखेरिको अवस्थामा बृहत इजलासबाट हुनुपर्दथ्यो। 7 जनाको या 9 जनाको चाहिँ बृहत फुल बेन्चबाट गर्नु पर्दथ्यो। तर चाहिँ त्यसो नगरिकन चाहिँ 5 जनाकै फुल बेन्चबाट गरेको चाहिँ छ। त्यो 5 जनाको फुल बेन्चले प्रधान न्यायाधीश सहितको 5 जनाको फुल बेन्चले गरेको निर्णय प्रधान न्यायाधीश बिना चाहिँ 5 जनाको फुल बेन्चले जो चाहिँ निर्णय उल्टाउने चाहिँ जो काम भएको चाहिँ छ, अदालतको प्र्याक्टिसमा अपवादको रूपमा एकाध त्यस्तो त देखिन्छ, तर नर्मली रूपले त्यसरी उल्टाउने गरेको देखिँदैन। उल्टाउनै पर्ने भयो भने त्यो भन्दा बृहत इजलास बनाएर माथिल्लो स्तरको इजलास बनाएर मात्रै चाहिँ त्यो उल्टाउने गरेको अभ्यास देखिन्छ। त्यसकारणले पहिलो कुरा त उही समान लेभलको फुल बेन्चले गरेको निर्णय अर्को समान लेभलको फुल बेन्चले उल्टाउन सायद उपयुक्त थिएन, एउटा त्यो। दोस्रो कुरा अर्को के पनि त्रुटिपूर्ण छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको आफ्नो आचार संहिता बनाएर कुनै पनि मुद्दाको सन्दर्भमा एकपटक हेरिसकेपछि नदोहोऱ्याउने चाहिँ कुनै पनि न्यायाधीशलाई नदोहोऱ्याउने भन्ने खालको चाहिँ अभ्यास देखिन्छ। प्रधान न्यायाधीशको सन्दर्भमा आफ्नै अध्यक्षतामा बस्नुपर्ने भए हुनाले चाहिँ फुल बेन्च चाहिँको चाहिँ सन्दर्भमा त्यहाँ चाहिँ त्यो प्रावधान देखिँदैन चाहिँ, अरू न्यायाधीशहरूको सन्दर्भमा चाहिँ त्यो प्रावधान देखिन्छ। जस्तो तपाईलाई पनि महसुस भयो यहाँ त्रुटि भएको छ, गम्भीर त्रुटि नै भएको छ भन्ने कुरा। जस्तो गत माघको 23 गते 61 अर्ब रुपियाँ त्यही सर्वोच्च अदालतको निर्णयबाट 61 अर्ब रुपियाँ कर निर्धारण गर्यो। अति भदौ 9 गते फेरि 18 अर्ब रुपियाँ छोडिदियो। बारम्बार यो सर्वोच्चको निर्णय फरक आइरहनुमा अब हिजो सांसदहरूले नै यहाँ झन् अर्को अर्ब रुपियाँको घोटाला भएको छ भन्नेसम्मको आशंका गरेका छन्। संसदमा सार्वजनिक रूपमा त्यो अभिव्यक्ति दिएका छन्। यो सर्वोच्चमै फरक निर्णय आउनुमा यो कतै अर्को चाहिँ अर्ब रुपियाँको चलखेल भएको भन्ने जुन आरोप छ, तपाईँलाई कस्तो लाग्छ यसमा? अब यो चलखेलको कुरा भन्ने कुरा अब अनसिन विषयहरू हुन्, बाहिर सतहमा नदेखिने खालका विषयहरू हुन्। त्यसबारे बाहिर सतहमा नदेखिएका विषयहरूको बारेमा हामीले अहिले नै अब टिप्पणी गर्न सकिने विषय परेन। खालि के मात्रै भन्दाखेरि निर्णयहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको त्रुटिपूर्ण हुनै सक्दैन भनेर सोच्नु हुँदैन।
मानवीय समस्याहरू हुन्छन्, सीमाहरू हुन्छन् हैन। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ कतिपय निर्णयहरूमा त्रुटिपूर्ण हुनै सक्दैन भनेर सोच्नु हुँदैन। त्रुटिपूर्ण निर्णय भएका छन् भने ती निर्णयहरूलाई सुधार गर्ने सच्याउने खालको प्रक्रिया पनि अदालती प्रक्रिया नै छ। त्यसकारणले तलैदेखि चाहिँ प्रारम्भिक प्रकारको अदालतकै देखि जस्तो जिल्ला अदालतले केही त्रुटिपूर्ण निर्णयहरू गरेछ भने उच्च अदालतमा गएर पुनरावलोकन गर्ने व्यवस्था हुन्छ। उच्च अदालतले त्रुटिपूर्ण निर्णयहरू गरेका रहेछन् भने सर्वोच्चमा गएर चाहिँ सच्याउने अवसर हुन्छ र सर्वोच्चको पनि सिंगल बेन्चले गरेका निर्णयहरू त्रुटिपूर्ण रहेछ भने डबल बेन्चमा जान्छ। डबल बेन्चले गरेको कुराहरू स्पेशल बेन्चमा जान्छ। स्पेशल बेन्चले गरेको कुराहरू त्रुटिपूर्ण रहेछ भने फुल बेन्चमा जान्छ। फुल बेन्चले पनि त्रुटिपूर्ण निर्णय गरेको रहेछ भने बृहत प्रकारको फुल बेन्चहरू गठन गरेर चाहिँ विभिन्न मतलब स्तर अनुसारका चाहिँ फुल बेन्चहरू बनाएर चाहिँ त्यसलाई सच्याउन सकिने, सुधार गर्न सकिने बाटाहरू। तपाईहरुको बुझाइ चाहिँ के अलिकति जनताले बुझ्ने भाषामा भनिदिनु न, यो एउटै मुद्दामा सर्वोच्चको यो फरक निर्णय आउनु पछाडिको कारण चाहिँ के छ? अलिकति नियतमा जाम न, थोरै नियतमा। अब यहाँ नियततर्फ चाहिँ सायद नजाउँ भन्ने लाग्छ। अब कसको अन्तर्यमा के नियत छ, के आशय छ भन्नेतर्फ नलागौँ भन्ने। 18 अर्ब रुपैयाँको परिणाममा हेर्ने कुरा हो। परिणाममा हेर्दाखेरि निर्णयहरूको परिणाम हेर्दाखेरि चाहिँ त्रुटिपूर्ण देखिन्छ भन्ने नै हो। त्यसो भएको हुनाले त्यस प्रकारका त्रुटिपूर्ण निर्णयहरू नहोस् भन्ने कुरामा सतर्कता गराउने कुरा सबैले चाहिँ मतलब पहल गर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। अरू ढङ्गले चाहिँ सिस्टमलाई नै प्रभावित पार्ने ढङ्गले चाहिँ कसैले पनि सोच्नु हुँदैन भन्ने लाग्छ। किनभने अदालत एउटा सिस्टम हो, न्यायालय एउटा सिस्टम हो। त्यो सिस्टमलाई सहज ढङ्गले रन हुन दिनुपर्छ। न्यायालयले गल्ती गर्यो भने अन्तिम सर्वोच्चता फेरि संसदीय व्यवस्थामा छ, तपाईहरु त सर्वाधिकार तपाईहरुमा छ हैन। यसमा चाहिँ अलिकति लगाम लगाउने होइन। निश्चित रूपले मतलब कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको बीचमा शक्ति पृथकीकरणको सिद्धान्तअनुसार चेक एन्ड ब्यालेन्सको चाहिँ मान्यता अनुसार निश्चय पनि सिस्टममा त्यो व्यवस्थाहरू नभएका होइनन्। त्यस्तो इमर्जेन्सी पर्दाखेरिको अवस्थामा भेन्टिलेसनको रूपमा एउटा निकास दिनुपर्छ भन्ने क्रममा कतिपय व्यवस्थाहरू गरेको हुन्छ। तर त्यो चाहिँ यस प्रकारका व्यवस्थाहरूको प्रयोग भनेको अपवादको रूपमा यदाकदा असाधारण परिस्थितिमा मात्रै प्रयोग हुने कुरा हो। सामान्य परिस्थितिमा सहज ढङ्गले जहिलेसुकै पनि प्रयोग भइरहने विषय चाहिँ होइन। तपाईँ चाहिँ यति अपेक्षा गर्छु अब संसदीय सर्वोच्चता कायमै होस्, त्यो सर्वाधिकार तपाईँहरुमा छ हैन। यदि यो सर्वोच्चले गरेको निर्णय तपाईँलाई त्रुटिपूर्ण छ भन्दै लाग्दै पनि यदि परिणाम सोचेको अनुसार आएन भने चाहिँ अन्तिम विकल्प चाहिँ महाभियोगै हो होइन। अब यो त्यो बेलाको चाहिँ मलाई लाग्छ अब यो चाहिँ यस प्रकारका कतिपय त्रुटिपूर्ण निर्णयहरूको सन्दर्भमा अदालती प्रक्रियाबाटै सुधार हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अब सुधारै हुन सक्दैन भन्ने कुराको चाहिँ बारेमा त्यस्तो परिकल्पना हामीले गरेका छैनौँ हैन। अपवाद भन्ने कुरा भविष्यमा हुनै सक्दैन भनेर त भन्न नसकेला। कतिपय असाधारण परिस्थितिहरू अपवाद भन्ने कुराहरू आउन सक्ला। त्यस्तो परिस्थितिहरू हुँदाखेरिको अवस्थामा त्यो संसदको आफ्नो क्षेत्र को विषयको कुरा हो। अहिले नै टिप्पणी गर्ने विषय चाहिँ होइन भन्ने लाग्छ। 2073 सालमा तत्कालीन महालेखा परीक्षक सुखदेव खत्री हुनुहुन्थ्यो। उहाँले एउटा प्रतिवेदन दिनुभएको थियो राष्ट्रपतिज्यूलाई। त्यो 75 अर्ब रुपैयाँ जति चाहिँ एनसीले कर राज्यलाई बुझाउनुपर्छ भने त्यही त्यो प्रतिवेदनका आधारमा सर्वोच्चले अर्को प्रमादेश गरेको थियो कि 75 अर्ब रुपैयाँ चाहिँ एनसीलाई कर लगाऊ भनेर त्यो दिएको थियो। त्यहाँदेखि अहिले पटक हुँदै 18 अर्ब रुपैयाँसम्म घटाइसक्यो। यसमा चाहिँ आम सर्वसाधारण के लाग्छ र यो भ्रष्टाचार विरोधी अभियानताहरूले पनि यसमा उच्च राजनीतिक नेतृत्वको हात छ भनेको चुनावमा एनसीले गरेको सहयोगदेखि लिएर अनेक कुराहरू जोडिएका छन्। त्यसले गर्दाखेरि चाहिँ एनसीलाई कारबाही गर्न अप्ठ्यारो परिरहेको छ भन्ने सब कुरा पनि आइरहेछन्। अब अन्तर्यमा के छ कसो छ भन्ने कुराहरू उहाँले त राजीनामा सबै दिनु पर्यो तत्कालीन समयमा। अनसिन प्रकारका परिघटनाहरूको सन्दर्भमा अब भन्न सकिने होइन। मैले यति मात्रै भन्न खोजेँ गुरुङजी, परिणाम नआइसके पछाडि त अब त्यो बेलामा निश्चित रूपले महालेखा परीक्षकले जुन प्रकारको 73 सालको चाहिँ जुन वार्षिक प्रतिवेदन प्रस्तुत भयो र त्यो निश्चित रूपले वार्षिक प्रतिवेदनले मलाई लाग्छ 35 अरब 75 करोड चाहिँ एनसीएलको लाभ कर चाहिँ उठाउन बाँकी छ भनेर चाहिँ जो आयो त्यो आइसकेपछि
त्यो आइसकेपछि पछिल्लो समयमा त्यसको सायद अर्को वर्ष चाहिँ के अरे द्वारिकनाथ ढुङ्गेल लगायतका चाहिँ र स्वयं सुखदेव भट्टराई लगायतकाले चाहिँ करिब 6 जना चाहिँ नागरिक समाजका अगुवाहरूले ऋण निवेदन दिनुभयो चाहिँ ऋण निवेदन दिनुभयो र त्यो ऋण निवेदनको चाहिँ विभिन्न समयमा विभिन्न प्रकारका आदेशहरू हुँदै हुँदै चाहिँ अन्तमा चाहिँ तपाईको फुल बेन्चले स्वयं प्रधान न्यायाधीशको नेतृत्वको फुल बेन्चले माघ 23 गते चाहिँ 61 अरब चान्चुन चाहिँ कर बुझाउनु पर्ने भनेर जो निर्णय गर्यो त्यो निर्णयसम्म हेर्दाखेरि त्यो सहज देखिन्छ र त्यो निर्णयसम्म हेर्दाखेरि त्यो सहज देखिन्छ त्यो उपयुक्त नै देखिन्छ त्यो निर्णय चाहिँ र त्यस पछिल्लो समयमा त्यस पछाडिबाट चाहिँ त्यो निर्णय उल्टिने र उल्टाउने खालका चाहिँ जुन प्रक्रियाहरू जो सुरु भएको छ निश्चय पनि त्यो सहज देखिँदैन चाहिँ त्यसो भएको हुनाले कतै चाहिँ मान्छेहरूले आशंका उठाउने क्रममा आर्थिक लाभको चाहिँ तपाईको खेलहरू त कतै चलेन बहुराष्ट्रिय कम्पनीको अरबौंको खरबको चाहिँ पनि हिसाब गर्छन् कयौं चाहिँ करविदहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो त केवल चाहिँ तपाईको 80% को चाहिँ त्यहाँ एउटा शेयरको हिस्सा यो अर्को शेयरको हिस्सा चाहिँ तपाईको 20% को छ 20% को बारेमा कुरै उठेको छैन 80% को सन्दर्भमा छ 80% को सन्दर्भमा पनि पटक चाहिँ तपाईको चाहिँ एउटा कम्पनीले अर्को कम्पनीलाई पटक चाहिँ बिक्री हुने प्रक्रियामा पछिल्लो समयमा सुनवेरा भन्ने कम्पनीले एक्जिटिएमा भन्ने चाहिँ कम्पनीलाई बिक्री गर्दाखेरिको चाहिँ मात्रै लाभकरबाट चाहिँ हिसाब सुरु भएको छ त्यसकारणले त्यो भन्दा अगाडिका चाहिँ लाभकरहरूको सन्दर्भमा चाहिँ सायद हिसाबको खोजी भएको छैन र ती सबै हिसाब खोजी गर्दै जाने हो भने करिब 1.5 खरब जति चाहिँ पुग्न सक्ने देखिन्छ भनेर पनि कतिपय करविदहरूले भनिरहेका चाहिँ छन् त्यसका शुल्कहरू आयकर लगायतका चाहिँ जरिमाना लगायतका धेरै प्रकारका करहरू जोड्दै जाँदाखेरि चाहिँ झन्नै चाहिँ 1.5 खरब पुग्न सक्छ भन्ने कुरा पनि अनुमान एउटा गम्भीर प्रश्न छ गुरुङज्यू जस्तो अब मुलुक संघीयतामा गएसँगै अब कर प्रणाली चुस्त दुरुस्त बनाउने भनेर अब गाउँमा एउटा सर्वसाधारण भैँसी बेच्दाखेरि सम्म अब कर प्रक्रियामा आउनुपर्ने भइसक्यो अब त्यो चाहिँ अनिवार्य भइसक्यो हैन करको दायरामा त सर्वसाधारण जनता सहजै आउन थालिसकेका छन् तर यत्रो बहुराष्ट्रिय कम्पनी अर्बौं रुपैयाँ अब यो 18 अर्ब रुपैयाँ कम्तीमा पनि यतिखेरको हिसाब मूल्याङ्कन गर्ने हो भने 50 मेगावाट भन्दा माथिको त जलविद्युत आयोजनै बन्छ होला यति ठुलो आर्थिक अनियमितता भइरहँदाखेरि जनताले यसलाई कसरी लिइरहेका होलान् भन्ने कुरा त राज्य तहमा बस्नेले सोचिरहेका होलान् अब निश्चित रूपले यो चाहिँ अब यो जनताको लागि राष्ट्रको लागि यो करलाई चाहिँ तपाईको उन्मुक्ति दिने अथवा कर छली गर्ने कानुनको चाहिँ तपाईको बेठिक ढंगले अपव्याख्या गरेर चाहिँ छली गर्ने खालको कुराहरू चाहिँ त्यस खालका प्रवृत्तिहरूलाई दुरुत्साहित गर्नुपर्छ रोक्नुपर्छ भन्ने नै लाग्छ रोक्ने भनेर भनेको चाहिँ तपाईको अब एउटा त चाहिँ अदालत न्यायिक प्रक्रियाबाट चाहिँ नियन्त्रण गर्न पहल गर्ने कुरा हो अर्को प्रक्रिया जनस्तरबाटै खबरदारी गरेर पनि तपाईको रोक्ने प्रयास गर्ने कुरा हो र भ्रष्टाचारी नहुन् कमिसन नहुन् राजस्व चुहाड नहुन् अनियमितता नहुन् भन्ने कुरामै चाहिँ सजग र सतर्कता अपनाउने कुरा हो हरेक नागरिक समाजले हरेक नागरिकहरूले चाहिँ त्यो ढंगले चाहिँ खबरदारी पनि गरिरहनु पर्छ भन्ने लाग्छ र त्यो पहल र प्रयास गरिरहनुपर्छ भन्ने लाग्छ अब अहिलेको सन्दर्भमा पनि रियल एक्ज्याक्ट चाहिँ कति हो त भन्ने विषयमा पनि करविदहरूले सायद चाहिँ हिसाब गर्लान् लास्टमा चाहिँ तपाईको चाहिँ यो फुल ट्याक्सको चाहिँ फैसला आइसकेपछि नै सायद त्यसमा कति पुग्छ भन्ने कुरा हिसाब हुन्छ भन्ने लाग्छ मोटो हिसाबले हेर्दाखेरि चाहिँ तपाईको 35 सुरुमा 35 अरब चान्चुन चाहिँ तपाईको चाहिँ तिरेको छैन भन्ने कुरा आयो पछिल्लो समयमा चाहिँ ऋण निवेदन दिने बेलासम्म आइपुग्दाखेरि त्यो चाहिँ तपाईको बढ्दै गएर चाहिँ करिबन 70 अरब पुग्यो भन्ने कुरा आयो त्यसमध्येमा 23 अरब चाहिँ तपाईको 54 अरब अस्ति माघमा अब 23 अरब चाहिँ तिरेको देखिन्छ र अब त्यसमा चाहिँ तपाईको सर्वोच्च अदालतले पछिल्लो समयमा गरेको 61 अरब हेर्दाखेरि चाहिँ त्यसमध्येबाट 23 अरब घटाउँदाखेरि चाहिँ करिबन 39-40 अरब जति चाहिँ खाली पुँजीगत लाभ करको सन्दर्भमा मात्रै त्यति चाहिँ देखिन्छ हैन पुँजीगत लाभ करको सन्दर्भमा मात्रै त्यति देखिन्छ
र त्यसमा केही शुल्कहरू चाहिँ कुरा छ चाहिँ हैन समयमा चाहिँ नतिरेको सन्दर्भमा शुल्कहरू वृद्धि हुँदै जान्छ आयकर सम्बन्धी चाहिँ छ आयकर सम्बन्धी जरिमाना चाहिँ तपाईको कति गर्ने भन्ने कुरा चाहिँ छ आयकर 2058 चाहिँ दफा 120 को चाहिँ क चाहिँ पहिले मतलब के रे 61 मा चाहिँ अस्तिको चाहिँ तपाईको बेन्चले फैसला गर्ने क्रममा गुरुजी यो अंक तर्फ जानुभन्दा पनि अहिले जुन यो एनसेलको कर सम्बन्धमा जुन राजनीतिक संरक्षण छ भनेर आम सर्वसाधारण लाग्छ नि योबाट चाहिँ तपाईले पार पाउन सक्नुहुन्छ कि सक्नु हुँदैन तपाई त चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण निकायमा हुनुहुन्छ हैन अब यो एनसेलको कर चाहिँ उठ्छ कि उठ्दैन भन्ने नै हो सवाल यो अंक भन्दा पनि उठाउनुको विकल्प छैन भन्ने लाग्छ जुनसुकै कम्पनीहरू बहुराष्ट्रिय कम्पनीहरू हुन् या जोसुकै कम्पनीहरू किन नहोस् उठाउनु पर्छ राज्यले चाहिँ हैन राज्यलाई स्ट्रङ बनाउनु पर्दछ राज्यले उठाउनु पर्छ हैन त्यसकारणले गर्दाखेरि अब राजनीतिक संरक्षणको कुरा उठाउनु भयो अब राजनीतिक संरक्षणको रूपमा कसैले त्यो खालको भूमिका खेलिरहेका छन् अनसिनमा त्यस्तो भूमिका खेलिरहेका छन् भने पनि समयक्रममा ती कुराहरू उजागर हुन्छन् चाहिँ हैन ती कुराहरू उद्घाटित हुन्छन् किन राज्यसँग जोडिएका विषयहरूको बारेमा सबै कुराहरू प्रकारान्तर रूपले ढिलो चाँडो सार्वजनिक हुँदै जान्छ त्यसो भएको हुनाले चाहिँ कतै अनसिन रूपमा त्यस्तो खालको घटनाहरू रहेछ भने पनि समयक्रममा ती उजागर हुन्छन् र समयक्रममा ती कुराहरू सुधार गर्दै लैजाने प्रक्रिया सुरु हुन्छ यो सांसदहरूले जुन अहिले माग उठाइरहनु भएको छ यो राजनीतिक संरक्षणको विरुद्धमा एकजुट हुन सक्ने सामर्थ्य चाहिँ राख्छन् कि राख्दैनन् अहिले अब तपाईँ अहिले चाहिँ नेताहरूको सन्दर्भमा अथवा सदनको सन्दर्भमा जनप्रतिनिधिहरूको सन्दर्भमै हेर्नुस् अहिले सदनमा जति पनि सांसदज्यूहरूले उठाइरहनु भएको छ हैन सत्ता पक्षदेखि प्रतिपक्षसम्मका प्राय सबैले चाहिँ एउटै स्वरमा उठाइरहेको चाहिँ छ भनेदेखि त यसमा त राजनीतिक दलहरू त एकै ठाउँमा छ भन्ने कुराको संकेत हो नि त यो त चाहिँ हैन राजनीतिक दलहरू एकै ठाउँमा छ जनप्रतिनिधिहरू एकै ठाउँमा छ भन्ने कुराको संकेत हो नि नेतृत्व विरुद्ध संरक्षणवाद विरुद्ध पनि लड्न सक्ने हैन अब पहिलो कुरा त संरक्षण छ छैन भन्ने कुराको बारेमा चाहिँ यो मतलब के रे यहाँले जुन खालको डाउट उठाउनु भयो यो डाउटको तहमा मात्रै छ पुष्टि नभएका विषय परे चाहिँ हैन पुष्टि नभएका विषय परे अब पुष्टि नै भयो भने पनि चाहिँ भविष्यमा त्यो कुरालाई चाहिँ सायद दलहरुले पुष्टि भन्ने कि के भन्ने यत्रो लामो यति वर्षौं सम्म अर्बौं रुपैयाँको खेल छ अहिलेसम्म परिणाम निस्किन सकेको छैन अब यसलाई पुष्टि भयो कि भएन भनेर कसरी त्यही त अब त्यस्तो अनसिन प्रकारका घटना परिघटनाहरू अन्तर्यमा कहीं चलखेल रहेछ भने पनि चाहिँ समयक्रममा यो उद्घाटन हुन्छ हजुर तपाईलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जानेछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ अहिलेलाई भने छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङसँग एनसेलको पुँजीगत लाभ करबारे सर्वोच्चको पछिल्लो फैसला र फैसला आइसकेपछि न्यायाधीशहरू विरुद्ध जुन फैसला गरे उनीहरू विरुद्ध महाभियोगको माग लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ गुरुङज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद धेरै श्रोताले प्रश्न टिप्नु भएको छ अब भने अलिकति संक्षिप्त जवाफको अपेक्षा गर्छु जम्मा 5 मिनट छ हामीसँग श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे विशम्बर कोइरालाले भक्तपुरबाट भुवन ढकालले डल्लुबाट अम्बिका प्रसाद कोइरालाले मोरङबाट मेघराज पौडेल सप्तरीबाट उहाँहरूको एउटै आशयको प्रश्न छ भ्रष्टाचार व्यापक भयो भन्ने कुराहरू आइरहेछ यो रोक्न सकिरहेको छैन तपाईहरू नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ यो रोक्नलाई चाहिँ के गर्नु पर्ला भनेर सोध्नु भएको छ उहाँले धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई भ्रष्टाचार नियन्त्रण गर्नुको विकल्प छैन भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ राज्य यतिखेर एउटा अभियानमै लागिरहेको अवस्था छ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ र अब यो नियन्त्रण गर्ने अभियानमा कहीँ चाहिँ त्रुटि रहेछ अथवा कहीँ बाँकी रहेछ कहीँ नियन्त्रण भएको रहेनछ कहीँ समस्याहरू छ भने पनि आगामी दिनमा त्यसलाई नियन्त्रण गर्ने प्रक्रियालाई अझ प्रभावकारी ढङ्गले लैजाने कुरामा राज्य संयन्त्रहरू तयारी छन् र त्यसलाई अझ प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सक्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ सबैरमण अधिकारीले सुन्नु भएको छ सिनामङ्गलबाट बोधराज पराजुलीले विराटनगरबाट बाबुराम भट्टराईले साबेलबाट उहाँहरूको पनि एउटै आशयको प्रश्न छ इच्छा अनुसारको फैसला आएन भनेर महाभियोगको धम्की दिन मिल्छ तपाईहरुले अब महाभियोग लगाएपछि देश भ्रष्टाचार मुक्त भइहाल्छ त महाभियोगको औचित्य चाहिँ कसरी पुष्टि गर्ने भनेर सुन्नु भएको छ उहाँले अब पहिलो कुरा त महाभियोगको प्रसङ्गको बारेमा चाहिँ अब कसैले प्रसङ्गवश उठाउनु भएको भए व्यक्तिगत रूपले उठाउनु भएको भए त्यो अलग विषय हो
अन्यथा अहिले संस्थागत रूपले संसदले महाभियोगको अभ्यास गरिरहेको अवस्था होइन, महाभियोगको तयारी गरिरहेको अवस्था पनि होइन, त्यो कुरा प्रसङ्ग र सन्दर्भ त्यो रूपले उठेको विषय पनि छैन। खालि के मात्रै हो त भन्दाखेरि अदालतले गरेका कतिपय त्रुटिपूर्ण निर्णयहरूको सन्दर्भमा अदालती प्रक्रियाबाट नै सुधार गर्नुपर्छ भनेर चाहिँ सुझावको रूपमा उठेको विषय हो। मुकुन्द प्रसाद अधिकारीले सुन्नुभएको छ गोठाटारबाट, घनश्याम खतिवडाले सुनसरी, डोलराज पराजुले रूपन्देही, सानु योन्जनले भक्तपुरबाट सोध्नु भएको छ। अधिकांश ठूला भ्रष्टाचारहरूमा राजनीतिक नेतृत्व, ठूला दलहरूका शीर्ष नेतृत्वहरू नै सहभागी भएको भन्ने सुनिन्छ। संरक्षणवाद छ, मुहान सफा नभएसम्म तल मात्रै शुद्धिकरण खोजेर हुन्छ र भन्ने सुन्नु भएको छ। अब टुर्नामेन्ट भट्टराई मोरङबाट उहाँको पनि एउटै आशयको प्रसङ्ग छ। अब धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई। अब यो नेताहरूको संरक्षण अब लाग्छ, अब यो अपारदर्शी प्रकारको अनसिन रूपमा त्यस्तो केही रहेछ भने समयक्रममा उद्घाटन होला। अहिलेसम्मको घटना परिघटनाको सन्दर्भमा नेताहरूले नै संरक्षण गर्यो भनेर चाहिँ पुष्टि भइसकेको विषय हो भने लाग्दैन। भविष्यमा घटनाक्रममा त्यस प्रकारका पुष्टिहरू भएछ भने जनताले र सिस्टमले पनि त्यसलाई कन्ट्रोल गर्ने प्रक्रियाबाट लैजान्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रक्रियाबाट लैजान्छ र भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्ने प्रक्रियाबाट जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। गुरुङज्यू, धेरै अब श्रोताहरूको प्रश्न पनि राजनीतिक दल अब दलीय सर्वोच्चता हावी भएको मुलुकमा अब जसको भारी देश राम्रो बने पनि दलका नेतृत्वले नै यसको चाहिँ जिम्मा लिने हो, बिग्रियो भने पनि यसको भारी पनि दलले नै बोक्ने हो। दलीय सर्वोच्चता हावी भएको मुलुकमा यी सबै जसको भारी चाहिँ बोक्नुपर्ने भइसकेपछि दल नै शुद्ध हुनुपर्ने अथवा दलबाट नै शुद्धिकरणको प्रयास हुनुपर्ने होइन? निश्चित रूपले अब दललाई पनि शुद्धिकरण गर्नका लागि दललाई पनि मतलब कुनै पनि प्रकारको भ्रष्टाचार कुशासन अथवा सुशासन कायम राख्नका लागि कमिसनका प्रवृत्तिहरू, दलालीका प्रवृत्तिहरू, भ्रष्टाचारीका प्रवृत्तिहरू त्यसलाई दुरुत्साहित गर्नका लागि दलले पनि प्राय सबै दलहरूले आफ्नो दललाई शुद्धिकरण गर्नका लागि पनि अभियानहरू चलाइरहनु पर्दछ। छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर कहाँ सीमाहरू रहे, कहाँ कमी कमजोरी रहे भन्ने कुराहरूको बारेमा चाहिँ त्यो गरिरहनु पर्छ र दललाई पनि प्रभावकारी ढङ्गले सञ्चालन गरिरहनु पर्दछ भन्ने लाग्छ। गुरुज्यू, कार्यक्रममा आफ्नो विचार राखिदिनु भयो, स्टुडियोसम्म आएर आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङसँग एनसेलको पुँजीगत लाभकरबारे सर्वोच्च अदालतले पछिल्लो समय सुनाएको फैसला गर्ने न्यायाधीशहरू विरुद्ध संसदमा चलिरहेको महाभियोगको मागसम्मको विषयमा केन्द्रित भएर सत्तारूढ दलको धारणा के हो भन्ने सम्बन्धमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।